आदरणीय दर्शकवृन्द नमस्कार। द भ्यूको यो विशेष श्रृङ्खलामा यहाँलाई स्वागत छ। म कुबेर पाठक। बितेको एक दशकलाई हेर्ने हो भने सडक दुर्घटनामा युद्ध अवधिमा अर्थात् जनयुद्ध अवधिमा भन्दा पनि बढी मानिसहरूको मृत्यु भएको छ। करिब करिब एक वर्षकै अन्तरालमा हेर्ने हो भने 9,741 घटनाहरू घट्ने गरेका छन् सडक दुर्घटनाकै केसमा, जहाँ प्रतिदिन हेर्ने हो भने 26 दुर्घटनाहरू हुने गर्छन् औसतमा, र जहाँ 40 मान्छेहरू इन्ज्युर्ड हुने गर्छन्, र एक हप्तालाई हेर्ने हो भने 5 व्यक्तिहरूले अथवा 5 व्यक्तिहरू मृत अवस्थामा अथवा सडक दुर्घटनाबाट मृत्यु हुने गर्दछ भने 27 व्यक्तिहरू घाइते हुने गर्नुहुन्छ। यस्तो विकराल अवस्थाको सडक दुर्घटनालाई कसरी न्यूनीकरण गर्न सकिन्छ, अर्थात् रोड सेफ्टीको विषयमा संवाद गर्नको निम्ति आज हामीसँग कन्ट्री वाइड अस्फाल्ट एन्ड सिभिल पिटिवाई लिमिटेड अस्ट्रेलियामा अस्ट्रेलियाको गभर्मेन्टमा को जबमा समेत रहेर उहाँले सडक सुरक्षा सम्बन्धीका कार्यहरू नजिकबाट गरिराख्नु भएको छ, र उहाँ अस्ट्रेलिया नेपाल पब्लिक लिङ्क एएनपिएलको अध्यक्ष समेत हुनुहुन्छ। आउनुहोस् ढिला नगरिकन इन्जिनियर निराजन गौलीज्यूलाई स्वागत गरौँ। निराजन सर, वेलकम टु द भ्यू। थ्याङ्क यू सो मच। आराम हुनुहुन्छ? एकदमै एकदमै आराम छु, आराम छु। मैले सुरुको जुन पृष्ठभूमि भने, मैले जुन कलेक्ट गरेर मसँग आएको जुन डाटा थियो त्योसँग तपाईँ सहमत हुनुहुन्छ? केही हदमा सहमत छु, र वास्तवमा हामीले जब रोड सेफ्टीको कुरा गर्छौँ, रोड सेफ्टीको कुरा गर्दै गर्दाखेरि हामीलाई त्यसको अहिलेको अवस्था के छ त भन्ने जानकारी हुनु आवश्यक छ। र मैले डब्लुएचओको रेकर्ड अनुसार हेर्ने हो भने विश्वमा अहिले 1.3 मिलियन मान्छेहरू चाहिँ रोड एक्सिडेन्टबाट मरिराखेका छन् प्रत्येक वर्ष। भने हामी नेपालको कुरा गऱ्यौँ भने नेपालमा चाहिँ अहिले गएको वर्ष हेर्दाखेरि लगभग 2700 हाराहारीले चाहिँ रोडमा आफूले मृत्युवरण 2700 हाराहारीले एक वर्षमा रोडमा मृत्युवरण गर्नुभएको छ। र यो डाटा हेर्दै गर्दा के देखिन्छ भने नेपालको हकमा चाहिँ टोटल यो 12 वर्षको अवधिलाई हेर्ने हो भने 1,05,000 एक्सिडेन्ट भए र त्यसमा 22,900 ज्यान गुमाए भन्ने छ। त्यसले के देखाउँछ भने 5 दुर्घटना हुँदाखेरि 1 मान्छे मरेको अवस्था देखाउँछ, औसतमा त्यो देखाउँछ। भने त्यही डाटालाई हामीले एकचोटि जापानतिर फर्केर हेर्ने हो भने 150 दुर्घटनामा 1 मान्छे मरेको हामीले चाहिँ डाटा देख्छौँ। र त्यसै गरी विकसित देशहरूमा त्यो चाहिँ एकदमै धेरै एक्सिडेन्ट हुँदाखेरि थोरै मान्छे मर्ने परिस्थिति छ। भने नेपालको परिवेशमा चाहिँ हामीले के देखिराखेको छौँ भने आजभन्दा 5 अगाडिको डाटा हेर्दा र अहिलेको डाटा हेर्दा चाहिँ त्यो चाहिँ दिनानुदिन बढ्दो अवस्थामा देख्छौँ। र अरू देशहरू, विकसित देशहरू र विकासोन्मुख देशहरूले पनि के गरिराखेको छन् भने घटाउने प्रक्रियामा छन्, भने हाम्रोमा चाहिँ एकदम बढोत्तरीको लेभल एकदमै बढी बढेको छ। यसको अर्थ मतलब चाहिँ ड्रास्टिकल्ली अगाडि बढिराखेको छ। अब यति भनिसके पछाडि करिब करिब हामी सडक दुर्घटनाको कारणहरू के त भनेरतर्फ खोतल्दै गयौँ भने ठिक होला? अवश्य पनि कुबेर सर, वास्तवमा सडक दुर्घटना हामीले देखे जस्तो, हामीले अहिले नेपालको सडक दुर्घटनालाई हेर्ने हो भने र रिपोर्टहरूलाई हेर्ने हो भने धेरै सडक दुर्घटनाहरू चालकको लापरवाहीले भन्ने देखिन्छ। धेरै दुर्घटनाहरूको कारण खोतल्यौँ भने हामीले त्यो पाउँछौँ। त्यसो भन्दै गर्दा म चाहिँ के देख्दछु भने अवश्य पनि नेपालमा सडक सञ्जालको विस्तारसँगै दुर्घटनाहरू बढेको कुरा त तपाईँ हामीसँग जगजाहेर नै छ। त्यसमा के हो भने सडकको सञ्जाल विस्तार हुँदै गर्दाखेरि हामीले सडक सम्बन्धी सुरक्षा, जुन चाहिँ रोड सेफ्टीको कुरा गरिराखेका छौँ, त्यसलाई कतिको मध्यनजर गऱ्यौँ भन्ने कुरा एउटा कुरा रह्यो। त्यो भनेको चाहिँ मेनली डिजाइनको कुरा, जुन टेक्निकल कुरा छ त्यो छ। भने दोस्रो कुरा भनेको चाहिँ हामीले ट्राफिक सिग्नलहरूको कुरा, अब यो ल्याक अफ ट्राफिक कन्ट्रोल डिभाइसेस भन्छ, जुन चाहिँ विभिन्न खालका साइनेजहरूको कुरा, राउन्ड अबाउटको कुरा, अनि त्यसपछि गएर चाहिँ इन्टरसेक्सनका कुराहरू होलान्। तेस्रो कुरा भनेको चाहिँ हामीले कति अवेर गरायौँ त रोड सेफ्टी सम्बन्धी रोड युजरहरूलाई, रोड चाहिँ उपयोग गर्ने मान्छेहरू, एज अ ड्राइभर होला, एज अ साइक्लिस्ट मोटरसाइक्लिस्ट होला, एज अ पेडेस्ट्रियन होला, जुन चाहिँ बाटो क्रस गर्ने हामी सर्वसाधारण हौँला, र अथवा पब्लिक ट्रान्सपोर्टमा चढ्ने, पब्लिक बसहरूमा चढ्ने हामी राइडर हौँला, हामी जुन चाहिँ प्यासेन्जर हौँला। यसको अर्थ
जेब्रा क्रसिङबाट पैदल यात्रीहरूले कतिको यात्रा गरे, त्यहाँनिर ओभरब्रिजहरू कतिको थिए, ती सबै कुराहरू पनि जो पैदल यात्रीहरू छन्, जो गाडीमा ट्राभल गरिरहेका छन् तिनीहरूले पनि ख्याल गर्नुपर्ने अवश्य पनि, किन भन्दा रोड सेफ्टी भन्न साथै यो सबै रोडका प्रयोगकर्ताहरूको दायित्व हो। यसको अर्थ ड्राइभिङ गर्ने ड्राइभरको मात्रै दायित्व होइन, त्यसमा चाहिँ रोडमा रोड प्रयोग गर्ने ड्राइभर होस्, पेडेस्ट्रियन होस्, जुन चाहिँ पेडेस्ट्रियनको चाहिँ हामीले डेजिग्नेटेड चाहिँ क्रसिङ राखिएको छ, हामीले जेब्रा क्रसिङहरू देख्न सक्छौँ, ओभरहेड ब्रिजहरू देख्न सक्छौँ, उहाँहरूले हामी एज अ प्यासेन्जर त्यो चाहिँ इभन पब्लिक भेहिकलमा चढ्ने प्यासेन्जरहरूको हकमा पनि एज हामी प्यासेन्जर छौँ भने हामीले कति चाहिँ आफूलाई जस्तो ड्राइभरलाई, ड्राइभरले गाडी चलाउँदै गर्दा उसलाई कति हामीले डिस्टर्ब गऱ्यौँ त भन्ने पनि अर्थ राख्छ। यसको अर्थ हामी सबै रोड युजरहरूको दायित्व हो र सबैले आफ्नो ढङ्गबाट चाहिँ हामी आफू सुध्रने र अरूलाई पनि यो रोड सम्बन्धी जनचेतना फैलाउने, रोड सेफ्टी सम्बन्धी जनचेतना फैलाउने र यसलाई न्यूनीकरणमा लैजाने चाहिँ बाटो अवलम्बन गऱ्यौँ भने चाहिँ अवश्य पनि हामी एउटा टार्गेटमा चाहिँ पुग्न सक्छौँ भन्ने लाग्छ मलाई। अब यही तपाईँले भन्दै गर्दा जस्तो काठमाडौँको बसहरू तपाईँले नर्मल्ली उभिएर हेर्नु भने कति प्याक हुन्छन्, एउटा हामीभित्रको पीडा अथवा त्यो यथार्थ चित्र भनौँ, अर्को माथि आकाशे पुल भइकन पनि तलबाट मान्छेहरूले क्रस गरिरहेका छन् आकाशे पुल नचढेर, त्यो एउटा दुर्दशा, मान्छेहरू एक्ला एक्लै बाटो क्रस गर्न खोज्ने र जेब्रा क्रसिङ पनि पुग्न नखोज्ने अर्को दुर्दशा, र जेब्रा क्रसिङमै भए पनि एक्लै जेब्रा क्रसिङमा जाने अथवा समूहमा हिँड्न नचाहने, नेपालमा ट्राफिक लाइट जुन पहिला पहिला भएकाहरूले पनि काम नगर्ने, यो त सम्पूर्ण दुर्दशाहरू पनि त हाम्रो अगाडि त देखिरहेछन्, यो त यथार्थ चित्र हो नि। एकदमै, यसले के देखाउँछ भने यसको अर्थ हामी सबै कुरा नेगेटिभ मात्रै पनि छैनौँ, यसको अर्थ हामीले पोजिटिभ कामहरू पनि अगाडि बढाएका छौँ, धेरै कुराहरू पोजिटिभ बाटोमा पनि गएको छ। तर त्यसो भन्दै गर्दाखेरि जस्तो जेब्रा क्रसिङको कुरा गऱ्यो भने हामीले मेन कुरा भनेको चाहिँ जनरल अवेरनेसको कुरा, जुन चाहिँ पेडेस्ट्रियनहरूलाई अवेर गराउने कुरा, हामीले त्यो कतिको अवेर गरायौँ। अर्को कुरा, पेडेस्ट्रियनहरू क्रस गर्ने बेलामा ड्राइभरको भूमिका के हुन्छ भन्ने कुरा हामीले ड्राइभरहरूलाई कतिको अवेर गरायौँ त, जस्तो लाइसेन्स लिने बेलामा यो चाहिँ लाइसेन्सको ग्रेजुएटिङ सिस्टम भन्छ, हामी कहाँ के चलन छ भने ड्राइभिङको लाइसेन्स लिने भनेको विचेज ह्याटहरू राखेको ठाउँमा 2 मिनट 3 मिनट वा 5 मिनट चाहिँ एउटा लुपमा ड्राइभिङ गर्ने र लाइसेन्स पाउने स्थिति हुन्छ भने, इन्टरनेसनल प्र्याक्टिस हेर्ने हो भने त्यसको लागि कम्तीमा पनि टेस्टहरू गर्ने, जस्तो म तपाईँलाई, म अस्ट्रेलियामै काम गरिराखेको कारणले गर्दा र त्यहाँको केही नियमहरूसँग जानकार भएको र मैले त्यहाँ चाहिँ नेपाली कम्युनिटीमा रोड सेफ्टीकै अवेरनेसको एक्टिभिटीहरू पनि सञ्चालन गरेको कारणले म थोरै अस्ट्रेलियाको कुरा जोड्न चाहन्छु। त्यहाँ चाहिँ ग्रेजुएटिङ सिस्टम कस्तो छ भने, पहिलो प्रथम त जो मान्छे लाइसेन्स लिनको लागि 16 वर्ष पुग्छ, पुगिसकेपछि उसले कम्प्युटर टेस्ट दिनुपर्छ, जुन चाहिँ हाजार टेस्ट भन्छ, त्यसपछि गएर चाहिँ आइक्यू टेस्ट हुन्छ र कम्प्युटरमा उसले ड्राइभिङ नै कम्प्युटरभित्र बसेर रियल ड्राइभिङ गर्नुपर्छ। त्यो पास भएपछि मात्रै ऊ चाहिँ रियल फिल्डमा गएर ड्राइभिङ गर्नको लागि इलिजिबल हुन्छ। तर त्यसमा सँगै के हो भने फुल लाइसेन्स होल्डरसँग बसेर उहाँले 150 घन्टाभन्दा बढी चाहिँ ड्राइभिङ गर्नुपर्छ, त्यसपछि मात्रै उहाँले चाहिँ ड्राइभिङ इन्डिपेन्डेन्टली ड्राइभ गर्न पाउने लाइसेन्स पाउनुहुन्छ, त्यही पनि पास गरेको खण्डमा। र ड्राइभिङको टेस्ट लिने बेलामा ड्राइभिङको इन्स्ट्रक्टरले, जुन चाहिँ टेस्ट लिने व्यक्तिले, कम्तीमा पनि 20 मिनटदेखि आधा घन्टाको बिच टाइम लिएर धेरै रोडहरूमा, फ्रिवे छ भने हाइवे छ भने हाइवे भयो, इन्टरसेक्सन भयो, मेन रोडहरूमा कसरी हामीले टर्न गर्ने, कसरी पार्किङ गर्ने, त्यो कुराहरू समेत हेरेर अनि त्यसका सबै पोइन्टहरू क्यालकुलेट गरिसकेपछि जब पास हुन्छ तब मात्रै लाइसेन्स दिने चलन भन्न खोज्नु भएको नेपालको ट्रायलको सिस्टम जुन छ, एक्ज्याक्टली यसमा चाहिँ काहीँ न काहीँ हामीले यसलाई अलि परिमार्जित गरेर कम्तीमा पनि अलि बढी यसलाई चाहिँ सर्भिस, यो चाहिँ ड्राइभिङको लाइसेन्स पाउने भनेको, म तपाईँलाई एउटा सानो जानकारी राख्न चाहन्छु तपाईँहरूको बिचमा। एकजना डक्टरले गल्ती गर्दाखेरि एकजना मान्छे मर्ने अवस्था पैदा हुनसक्छ एज अ बिरामीको हिसाबले अपरेसन गर्दै गर्दा, तर पब्लिक ट्रान्सपोर्ट चलाउने, पब्लिक भेहिकल चलाउने एकजना ड्राइभरले गल्ती गरेको खण्डमा 50 जनाको ज्यान जाने स्थिति हुनसक्छ। भनेपछि त्यो लाइसेन्स लिनको लागि कम्तीमा उहाँले केही समय दिनु पर्यो, सिक्नु पर्यो, र त्यो चाहिँ के हो भने प्रोपरली गभर्मेन्टले पनि यो लेभलको मान्छेलाई हामीले लाइसेन्स दिँदाखेरि उहाँले भविष्यमा धेरै कुराहरू जानकार भइसकेको कारणले गर्दा
यो यस्ता दुर्घटनाहरू न्यूनीकरण गर्नुहुन्छ है भन्ने गभर्मेन्टलाई पनि इन्स्योर हुनु पर्यो भन्ने लाग्छ मलाई। र त्यसपछि हामीले कुरा गर्दै थियौँ अहि हामी जुन पैदल यात्रीहरूमा आएको एउटा अवेरनेसको कुरा गर्दै थियौँ, त्यो अवेरनेस नभएको हो कि त्यो नेग्लिजेन्स हो? यो दुइटै कुरा भन्न चाहन्छु म चाहिँ। केही त हामीले के देख्छौँ भने माथि हामी ओभरहेड ब्रिज के को लागि हो भन्ने कुरा हामी सम्पूर्ण मान्छेलाई त्यो जानकारी छ, सम्पूर्ण हामी रोड युजरहरूलाई जानकारी नै छ। तर पनि हामी के गरिराखेको हुन्छौँ भन्दा ठ्याक्कै ओभरहेड ब्रिजको तलैबाट पनि क्रस गरिराखेको हुन्छौँ, त्यो चाहिँ नेग्लिजेन्स हो भन्ने लाग्छ। भने अर्को कुरा चाहिँ के छ भने यो चाहिँ रोडमा रोड युज गर्दै गर्दा युजर हुँदै गर्दाखेरि कसको प्रायोरिटी भन्ने कुरा हुन्छ। जस्तो हामीले के बुझ्न जरुरी छ भने, पब्लिकले के बुझ्न जरुरी छ भने, हामी जेब्रा क्रसिङबाट क्रस गऱ्यौँ भने चाहिँ त्यो हाम्रो प्रायोरिटीको लागि बनाइएको हो भन्ने कुरा बुझ्न जरुरी छ भने, ड्राइभरले पनि त्यहाँ चाहिँ के हो भने, मैले गाडी रोकेर यो जेब्रा क्रसिङमा पास हुने मान्छेलाई चाहिँ पहिला चाहिँ क्रस गर्न दिनुपर्छ भन्ने चाहिँ दुवै पक्ष अवेर हुनु जरुरी छ। जस्तो तर जस्तो तपाईँहरूकैतिर हेर्ने हो भने, अस्ट्रेलियातिरै हेर्नुहुन्छ अथवा बाहिर दुबईहरूमा जानुभयो भने, जेब्रा क्रसिङमा कोही बाटो क्रस गर्न लागिरहेको छ भने उसले धेरै परबाटै त्यो किसिमले बुझ्नुपर्नेछ अथवा ब्रेक लाउनुपर्नेछ। एकदमै यो के हुँदो रहेछ भने सर, हामीले के देख्छौँ भने, जब मान्छेहरूलाई हामीले के कुरा जरुरी छ भने, रोड सेफ्टी भनेको चाहिँ पहिला बुझ्नु पऱ्यो, अन्डरस्ट्यान्ड गर्नु पऱ्यो, त्यसपछि हामी कम्युनिकेट गर्नु पऱ्यो, त्यसलाई प्रोपरली सबैले जानकारी पाउने गरी कम्युनिकेट गर्नु पऱ्यो, र त्यसको चाहिँ कोअपरेटिभ पनि हुनु पऱ्यो सबै रोड युजरहरू बिचमा। यदि समन्वय गर्न सक्यौँ र हामीले एकले अर्कालाई चाहिँ त्यसको भ्यालु दियौँ भने चाहिँ हामी सबै त्यो कुरा चाहिँ के गर्न सक्छौँ, इम्प्लिमेन्ट गर्न सक्छौँ। तपाईँले भन्नुभयो कि जस्तो हामी यदि ड्राइभ गरिराखेका छौँ र कोही मान्छे चाहिँ क्रस गर्नको लागि एउटा खुट्टा अगाडि बढाइराखेको छ भने, एज अ ड्राइभर मैले के बुझ्नु पऱ्यो भने, ती चाहिँ पैदल यात्री सायद क्रस गर्न खोज्दैछन्। भनेपछि मैले त्यो पहिला चाहिँ के गर्नु पऱ्यो, पर्सिभ गर्नु पऱ्यो, अन्डरस्ट्यान्ड गर्नु पऱ्यो, अनि मैले के गर्नु पऱ्यो, गाडी रोक्ने प्रयास गर्नु पऱ्यो अथवा मैले त्यसलाई स्लो डाउन गर्नु पऱ्यो, किनकि त्यो भनेको उहाँले कम्युनिकेट गर्नुभएको हो, उहाँले त्यो जानकारी दिनुभएको हो, उहाँले एउटा खुट्टा उचालेर अगाडि बढ्न खोज्नु भनेको उहाँ क्रस गर्न खोज्दै हुनुहुन्छ भन्ने हो। अनि हामीले के गर्नु पऱ्यो, गाडी रोकेर कोअपरेट गर्नु पऱ्यो, उहाँलाई जान दिनु पऱ्यो। यो जबसम्म हामी रोड चाहिँ उपयोगकर्ताहरूले बुझ्ने, त्यसलाई प्रोपरली कम्युनिकेट गर्ने र अनि त्यसपछि कोअपरेटिभ हुन सक्दैनौँ, यो न्यूनीकरण गर्ने भन्ने कुरा एकदमै गाह्रो कुरा हो। यो हामी सबैको संयुक्त प्रयासले मात्रै न्यूनीकरण। जेब्रा क्रसको मान्यता चाहिँ कस्तो हुन्छ, अथवा कति डिस्टेन्समा हुने, अथवा कतिवटा बाटो बिचमा हुने, अथवा हस्पिटलहरूको अगाडि हुने, अथवा त्यसमा चाहिँ सकेसम्म हामी पब्लिक प्लेसहरू जस्तो हस्पिटलको अगाडि, त्यसपछि गएर स्कुलहरूको अगाडि स्कुल क्रसिङ हुन्छ भने, हस्पिटलहरूको अगाडि पब्लिक क्रसिङ होला भने, त्यस्तै गरी हामी एउटा ठुलो सपिङ मल छ भने पनि त्यो चाहिँ दुवैतिर आउने जाने चाहिँ फ्लो बढी हुनसक्छ। त्यसको के हुन्छ भने, हेर्नुहोस्, बाहिर चाहिँ हामीले जहिले पनि फ्याक्ट्स एन्ड फिगरको आधारमा चाहिँ हरेक कुरा निर्माण गर्ने गर्छौँ। जस्तो ट्राफिक लाइट किन राख्ने अथवा राउन्ड अबाउट किन बनाउने भन्ने कुरा चाहिँ, कति भेहिकल चल्छ पहिला त्यसको कति भेहिकल छन्, प्रतिदिन कति गाडीहरू चल्छन्, कति मान्छेहरू फ्लो हुन्छ भन्ने हिसाबले चाहिँ त्यो जेब्रा क्रसिङ राख्ने कि नराख्ने, कति चाहिँ कति टाइमिङको राख्ने, जस्तो त्यहाँ चाहिँ ट्राफिक लाइट सिस्टमबाट नै जेब्रा क्रसिङहरूलाई अपरेट गरिएको हुन्छ, हामी चाहिँ यहाँ अहिले म्यानुअल्ली नै चलाइराखेका छौँ। होपफुल्ली हाम्रो चाहिँ सरकारले यसलाई अवश्य पनि अब ट्राफिक लाइट सिस्टममा लैजानेछ भन्ने मैले विश्वास लिएको छु। त्यसै गरी जस्तो चाहिँ ट्राफिक लाइट पनि एउटा सर्टेन लेभलको, जस्तो पर दिन चाहिँ 3,000 ट्राफिक होला, मोटर भेहिकल चाहिँ पास हुने भयो भने त्यहाँ चाहिँ ट्राफिक लाइटको आवश्यक पर्ला, त्यसरी नै हामीले अपग्रेड गर्दै लैजाने हो। यसको अर्थ हामी सबै ठाउँमा एकैचोटि ट्राफिक लाइट पनि राख्न सक्दैनौँ, सबै ठाउँमा जेब्रा क्रसिङ बनाउनु पनि सक्दैनौँ। तर पहिलो चरणमा कम्तीमा नै हामीले के गर्न जरुरी छ भन्ने लाग्छ भने, नेपालको हकमा हेर्नुहुन्छ भने, पहिलो प्रथम त हामीले भएका रोडहरूको हाइरार्की, कुन हाइवे हो, कुन चाहिँ अब एउटा खालको स्टेट लेभलको रोड हो, कुन चाहिँ सानो लोकल लेभलको रोड हो, त्यसको हाइरार्की बनाउनु पऱ्यो। त्यो सँगै हाम्रो अहिलेको एक्जिस्टिङ लेभलको सेफ्टी अडिट गर्नु पऱ्यो भन्ने लाग्छ मलाई चाहिँ। भएको रोडको यदि हामीले आउट अफ टेनमा अहिलेको अवस्था 2 छ 3 छ 2-3 छ भने, हामीले पहिला त्यो जानकारी हुनु पऱ्यो हामीलाई, अनि त्यसपछि हामीले एउटा गोल बनाउनु पऱ्यो। त्यो गोल बनाउँदै गर्दाखेरि के गर्न सकिन्छ भने, 3 वर्षको पिरियडमा हामीले यो 2 वा 3 भएको अवस्थालाई हामी
यसलाई पाँचको अवस्था आउट अफ टेनमा फाइभ पुर्याउँछौँ, त्यसको लागि चाहिँ हामीलाई कम्तीमा यति बजेट लाग्न सक्छ भनेर हामीले के हुनु पऱ्यो, त्यो लेभलको रिपोर्ट हुनु पऱ्यो, रेकमेन्डेसन हुनु पऱ्यो, र सरकारले त्यही ढङ्गले रोड सेफ्टीको लागि भनेर चाहिँ पैसा चाहिँ के गर्नु पर्यो, छुट्याउनु पऱ्यो र इन्भेस्ट गर्नु, स्तर उन्नति गर्नु पऱ्यो। अनि त्यसपछि गएर अर्को दस वर्षको प्लान भनेको चाहिँ हाम्रो आउट अफ टेनमा चाहिँ एट पुर्याउने हो भने हामीले त्यही ढङ्गले चाहिँ इन्भेस्ट गर्नु पऱ्यो। तर यहाँ के देखिन्छ भने सबै लेभलबाट, जस्तो पब्लिकको लेभलबाट पनि त्यो लेभलको अवेरनेस अलिक कम भएको हो कि भन्ने देखिन्छ भने, गभर्मेन्टको लेभलबाट पनि प्रोपर वेबाट जस्तो चाहिँ रोड सेफ्टीमा, जस्तो मेन्टेनेन्सको सेक्टरमा जुन लगानी गर्नुपर्ने हो त्यो लगानी चाहिँ एकदमै कम भएको देखिन्छ। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु, जस्तो अहिले कलङ्कीबाट कोटेश्वरसम्मको रोड बनेको छ, त्यो चाहिँ एक हिसाबले फ्री वे हाराहारीको जुन चाहिँ स्ट्यान्डर्ड त नभनौँ, त्यो लेभलको एकदमै फास्ट लेनको रूपमा बनेको छ भने बिचमा चाहिँ डिभाइडर छैन। तपाईँले के देख्नुहुन्छ भने सर्भिस लेन देख्नुहुन्छ, दुईवटा फास्ट लेन देख्नुहुन्छ, अनि बिचमा चाहिँ डिभाइडर छैन र अनि फास्ट लेन देख्नुहुन्छ। तर त्योसँगै तपाईँले अर्को एउटा रोड हेर्नुभयो भने, जुन चाहिँ कोटेश्वरबाट बनेपा जाने रोड हेर्नु भने बिचमा डिभाइडर छ, त्यो कारणले गर्दा कोही पनि पेडेस्ट्रियनहरू चाहिँ त्यो बिचमा कहीँ क्रस गरेको देख्नुहुन्न, त्यो होल बाटोमा जुन जुन चोकमा क्रसिङ राखेको छ त्यही क्रसिङबाट पार गर्नुहुन्छ। त्यो चाहिँ के हो भने अवेरनेस भएर होइन कि हामीले इन्फोर्स गरेर त्यो रुल इन्फोर्स गऱ्यौँ, बिचमा ठुलो डिभाइडर राखिदिएको कारणले गर्दा उहाँहरू क्रस गर्न सक्नुहुन्न र त्यो जाने प्रयासै गर्नु भएन, र पार्टिकुलर जहाँ डेजिग्नेटेड चाहिँ क्रसिङ छ त्यहाँबाट गर्नुहुन्छ भने, यो अहिलेको चाहिँ कलङ्की कोटेश्वरको हेर्नुभयो भने चाहिँ धेरै ठाउँहरूबाट मान्छेहरू जथाभावी क्रस गरेको देखिन्छ। त्यो चाहिँ मलाई के लाग्छ भने अलि एक प्रकारको नेग्लिजेन्स, त्यो नेग्लिजेन्सलाई दुई प्रकारले हामीले चाहिँ न्यूनीकरण गर्न सक्छौँ। एउटा चाहिँ टेक्निकल्ली हामीले हाम्रो यहाँको मनोविज्ञान अनुसार कम्तीमा नि बिचमा त्यही लेभलको अलि हाई लेभलको डिभाइडर राखिदियो भने चाहिँ त्यो डिभाइडर त जम्प गर्न चाहँदैन मान्छे, भनेपछि त्यो चाहिँ प्रोपरली जहाँ डेजिग्नेटेड क्रसिङ छ त्यहाँबाट मात्रै क्रस गर्न खोज्छ एकातिर भने, अर्कोतिर चाहिँ के हो भने यदि जुन ठाउँमा चाहिँ हामीलाई प्रोपरली पेडेस्ट्रियनलाई क्रसिङ गर्ने भनेको छ त्यो ठाउँबाट गरेन भने सरकारबाट अथवा हाम्रो चाहिँ अथोरिटीबाट पनि के हो भने फाइनको व्यवस्था, जस्तो चाहिँ पेनाल्टीको व्यवस्था, जस्तो पहिलो चरणमा के हुनसक्छ भने उहाँहरूलाई चाहिँ एउटा थोरै रकम अथवा पेनाल्टी गर्ने र केही समय चाहिँ उहाँलाई अवेरनेसको एक्टिभिटीमा चाहिँ इन्भल्भ गराउने, दोस्रो चरण गर्नुभयो भने त्यो लेभलको चाहिँ एउटा जुन चाहिँ पेनाल्टीको लेभल बढाउने गर्दै जाने हो भने, दुईवटा प्रकारले एउटा लको इन्फोर्समेन्ट, अर्कोतिर चाहिँ अवेरनेस पनि हुने कुरा, अनि तेस्रो कुरा भनेको चाहिँ हामीले प्रोपरली डिजाइनमै पनि सकेसम्म डिजाइनमा इम्प्लिमेन्ट गर्ने, त्यसले दुईवटा कुरा फाइदा गर्छ यदि हामीले बिचमा डिभाइडर राख्न सक्यौँ भने। एउटा चाहिँ दुवैतिरबाट जुन चाहिँ मुभमेन्ट भएको ट्राफिक छ त्यो ट्राफिकको चाहिँ हेडलाइटले चाहिँ अलिकति असर गर्दैन दुवैतिरको र एक्सिडेन्ट कम गराउँछ, त्यसको सेपरेसन हुन्छ भने, अर्को चाहिँ पेडेस्ट्रियनको चाहिँ प्रब्लम जुन छ अहिले त्यसलाई पनि न्यूनीकरण गर्छ। मैले गएको वर्षको यो मसँग एकदम ठ्याक्की प्रुफ डाटा त होइन, यातायात व्यवस्था विभागको अगाडि के देखियो भने गएको वर्ष मात्रै 7 चाहिँ यात्रुहरू जुन पेडेस्ट्रियन क्रस गर्ने मान्छेहरूले ज्यान गुमाए भन्ने हाम्रो चाहिँ तथ्याङ्क छ। तर हामीले गभर्मेन्टको लेभलबाट के गर्न जरुरी छ भने, जहिले पनि यस्ता खालका घटनाहरू हुन्छ नि ती घटनाहरूलाई चाहिँ पहिला स्ट्राटेजिकल्ली त्यसको के गर्नु पऱ्यो भने के कारणले भयो भनेर खोतल्नु पऱ्यो, रिसर्च गर्नु पऱ्यो। त्यसपछि ठिक छ भन्नुहोस् भन्नु, त्यसपछि त्यसलाई चाहिँ रिसर्च गरिसकेपछि अनि त्यहाँबाट जे फाइन्डिङ आउँछ त्यसको रेकमेन्डेसन हुनसक्छ, होइन त्यहाँ पेडेस्ट्रियन चाहिँ त्यसरी 7 डेथ भइसकेपछि त्यहाँ ओभरहेड चाहिँ क्रसिङ आवश्यक थियो कि, त्यो लेभलको चाहिँ घटनाक्रमको अनुसन्धान गर्नु पऱ्यो, र हामीले स्ट्राटेजिकल्ली त्यो अनुसन्धान गरिसकेपछि न हामीले त्यहाँबाट चाहिँ के कारणले भन्ने कारण पत्ता लगाउँछौँ र त्यो कारणको न्यूनीकरण गर्नको लागि चाहिँ हामीले केही न केही नयाँ कुराहरू चाहिँ के गर्न सक्छौँ, इन्फोर्स गर्न सक्छौँ वा इम्प्लिमेन्ट गर्न सक्छौँ, फाइन्डिङ्सलाई इम्प्लिमेन्ट गर्न सक्छौँ भनेपछि हामीमा त्यो कुराहरू चाहिँ एकदमै कम देखेको छु। मलाई विश्वास छ नेपालको डिपार्टमेन्ट अफ रोडले पनि त्यो प्रक्रियामा धेरै नै अगाडि बढेको मैले आभास पाएको छु र अवश्य पनि यस्ता कुराहरूमा अगाडि बढ्नेछ। तपाईँले अघि फाइन सिस्टमको कुरा गर्दै जाँदा र अहिले नेपालमा यो बस पनि भइरहेको छ, तपाईँलाई थाहा छैन भने म जानकारी गराउन चाहन्छु। जस्तो मान्छेहरू अहिले लेन क्रस गर्दै गर्दा 1000 रुपियाँको अथवा केही फाइन छ त्यसमा, मान्छेहरूलाई त्यो फाइन तिर्न चाहिँ सजिलो लाग्छ, तर जुन लेनमा 1 घन्टाको जुन क्लास छ नि त्यो लिन मान्छे झन्झटिलो मान्छ, कि पैसा तिर्न चाहिँ सजिलो मान्छ, तर त्यो
लेन क्रस गरिसके पछाडिको क्लास लिन चाहिँ झन्झटिलो मान्छ, अथवा समयको भ्यालु भनौँ, अथवा समय त्यहाँ खर्च गर्नलाई ऊ गाह्रो मान्छ। यसरी हेर्ने भने फाइन सिस्टममा आउँदै गर्दा आर्थिक मुद्रा समेत र अर्को लको इन्फोर्स भन्ने कुरा जुन शब्द जोड्नुभयो त्यसलाई कानुनी रूपमा चाहिँ सजायको रूपमा अथवा जेलको सजाय हुन्छ अथवा त्यसलाई, यी दुइटैलाई चाहिँ इङ्गित गर्न कतिको सम्भव छ अथवा बाहिरको प्र्याक्टिस कस्तो छ? एकदमै सर, वास्तवमा यो के हुँदो रहेछ भने मैले विगतको चाहिँ अरू देशहरूको पनि प्र्याक्टिस हेर्दै गर्दाखेरि यो फाइन तिरेर तुरुन्तै मान्छे जाने भनेको चाहिँ यदि ऊ चाहिँ क्यापेबल छ भने तिर्छ र उसलाई फाइनेन्सियल लायबिलिटी मात्रै हो, तर एक घन्टा ऊ बसेर जुन चाहिँ त्यो अवेरनेस एक्टिभिटीमा इन्भल्भ हुनुपर्ने हुन्छ अथवा त्यो कोचिङ क्लास भन्ने गरिन्छ यहाँ त्यो जुन लिनुपर्ने हुन्छ त्यसले चाहिँ के बनाउँछ भने त्यो लेभलका अरू थुप्रै 50,000 मान्छेहरूको बिचमा बसेर त्यो उसले जानकारी लिनुपर्ने हुन्छ र त्यहाँ थुप्रै सोसियल ग्यादरिङको बिचमा ऊ बिनुपर्ने हुन्छ। त्यसले चाहिँ मानिसहरूले के रियलाइज गर्छन् भने मेरो सोसियल भ्यालु घट्यो कि भन्ने रियलाइज गर्छन्। त्यो कारणले मान्छेलाई फेरि पनि त्यो खालको गलत बाटो नगर्नको लागि अथवा गलत काम नदोहोऱ्याउनको लागि म चाहिँ के देख्दछु भने एउटा फाइनेन्सियल फाइन त अवश्य पनि जरुरी छ, त्यो पनि गर्नुपर्छ भने सँगै अहिले तपाईँलाई म एउटा सानो जानकारी दिउँ, अस्ट्रेलियाको हकमा के देखिन्छ भने यो ट्राफिक रुल्स भायोलेट गरेको मात्रै नभएर अरू केही मेजर रुल्सहरू भायोलेट गर्यो भने उहाँहरूलाई चाहिँ गभर्मेन्टले के गराउने भन्दा सोसियल वर्क्स गराउने, जस्तो त्यो त्यो एक सामाजिक कार्यमा चाहिँ लैजाने गराउने, जस्तो फर इक्जाम्पल त्यो उहाँले गरेको गल्तीको भोल्युम त्यसको चाहिँ जुन चाहिँ भोल्युम क्वान्टिटी अनुसार चाहिँ त्यसको अपराधको लेभल अनुसार चाहिँ उहाँहरूले के गर्नुपर्ने हुनसक्छ भने एक हप्तासम्म सार्वजनिक पार्क चाहिँ सफाई गर्ने भन्यो भने उहाँले के गर्नुहुन्छ भने हाइबिस भेस्ट लगाएर एक हप्ता चाहिँ दिनको 3 घन्टाको दरले सार्वजनिक पार्क सफाई गर्दै गर्दा सारा पब्लिकले सारा त्यो उसमा जाने ड्राइभ गर्ने अरू सबैले देखिराखेको हुन्छ भन्दाखेरि उहाँले चाहिँ त्यो चाहिँ के हो भन्दा प्रायश्चित हो नि त। भनेपछि सोसियल भ्यालुसँग जोड्यौँ भने चाहिँ मान्छेले गल्ती गर्ने कुरा चाहिँ त्यो फेरि सबैको नोटिस हुन्छ, सबैले नोटिस गर्छ भने चाहिँ गल्ती गर्ने कुरा चाहिँ कम हुनसक्छ। त्यो चाहिँ एकदमै राम्रो काम सुरुवात भएको छ र यसलाई अझै पनि के हो भने एक घन्टाको सट्टा उहाँहरूले अझ बढी त्यो टाइम बढाउने, त्यो चाहिँ लेभल हेरेर उहाँहरूको चाहिँ गल्तीको लेभल हेरेर त्यसलाई चाहिँ बढाउने र अथवा पैसासँगै पैसाको पनि लेभल बढाउने त्यो गर्न सकिन्छ। अर्को कुरा चाहिँ म तपाईँलाई यो चाहिँ पेडिस्टेनको कुरा हुनसक्छ भने ड्राइभिङको कुरामा चाहिँ म थोरै जानकारी गराउँ। यो काठमाडौँ भ्यालीमा हामीले जुन ल इन्फोर्समेन्टको कुरा गरिराखेका छौँ मैले एकदमै सजिलो देख्छु मेरो आफ्नो पर्सपेक्टिभबाट चाहिँ, किन भन्दा हाम्रो यो जुन लेन चाहिँ क्रस गर्ने कुरा भयो, ओभर स्पिडिङको कुरा भयो, जुन चाहिँ हामीले रोड सेफ्टीमा सबैभन्दा बढी डेन्जर कुरा चाहिँ स्पिडिङको कुरा मानिराखेको हुन्छौँ एज अ ड्राइभर, त्यसमा चाहिँ के देख्छौँ भने हामीले अहिले विभिन्न चोकहरू जुन छन् त्यसमा क्यामेरा राख्न सक्यौँ, भिडियो सर्भिलियन्स बनाउन सक्यौँ क्यामेरा राखेर, यदि कुनै पनि गाडीले गल्ती गर्यो भने त्यसको हामीसँग फोटो त क्याप्चर हुन्छ। भनेपछि हामी उहाँले गल्ती गरेको कुरा विदेशमा जस्तो अस्ट्रेलियामा जस्तै आजको भोलि नै हामी त्यो चिठी इस्यु गरेर सम्बन्धित व्यक्तिको घरमा पठाउन नसकौँला, हामीसँग त्यो सिस्टम नहोला, तर त्यो गल्ती गरेको गाडीको रेकर्ड राखेर हामीले यातायात व्यवस्था विभागलाई पठाइदियौँ भने प्रत्येक वर्षको अन्त्यमा यातायात व्यवस्था विभागमा त गाडी मोटरसाइकल जे छ त्यो भेहिकल त रिन्यु गर्न जानुहुन्छ ओनरहरू। भनेपछि उहाँले अहिलेसम्म वर्षभरि 4-5 जुन चाहिँ ट्राफिक रुल्स चाहिँ भायोलेट गर्नुभयो, उहाँले जुन चाहिँ गर्नुभयो गलत गर्नुभयो, त्यो गलतको चाहिँ फाइन हुन्छ त्यहाँ, यो फाइन तपाईँ तिर्नुहोस् र तपाईँको गाडी चाहिँ रिन्यु गर्नुहोस् भन्यो भने उहाँले फाइन नतिरिकन त उहाँको गाडी रिन्यु हुँदैन, भनेपछि उहाँले गल्तीको प्रायश्चित त गर्नु पऱ्यो नि। हामी यो सिस्टम अहिले भर्खरै भएकै एक्जिस्टिङ सिस्टममा पनि हामीले केही इम्प्लिमेन्ट गर्न सक्छौँ। तर मलाई जहाँसम्म याद छ तपाईँले भने जस्तै, किनकि म पनि सार्वजनिक यातायात धेरै चढ्ने हुनाले गर्दा धेरै ठाउँमा अहिले सिसिटिभी जडानहरू गरिएका छन् र त्यहाँको सहचालकहरूमा के भन्ने डर छ भने जस्तो भित्र ढोका लाएर चला अथवा चालकले सहचालकलाई के निर्देशित गर्नुहुन्छ भने ढोका लाएर चला तर सिसिटिभीको निर्देशन अनुसार तँलाई भोलि जरिवाना तिराउला नि भनेको मैले प्रत्यक्ष रूपमा सुनेको छु। त्यो हिसाबले गर्दै गर्दा कहीँ कहीँ धेरै ठाउँहरूमा भ्याली भित्रको हकमा हेर्नुहुन्छ भने सिसिटिभीको प्रयोजन चाहिँ भइसकेको छ। अब त्यो सिसिटिभीको
ले कतिको काम गरिरहेछ म जान्दिनँ, तर केही कुरामा त्यो इम्प्लिमेन्ट भएको जस्तो लाग्छ मलाई। एकदमै यो मान्छेमा अवेरनेसको लेभल पनि बढ्दै गएको छ। हामीले विगत हेऱ्यौँ भने 2-3 वर्ष अगाडिसम्मकै कुरा हेऱ्यौँ भने पनि सार्वजनिक यातायातमा चढ्ने मान्छेहरू लाइन लाएर नचढेर एउटा खालको हुलको रूपमा जाने र ढोकामा चाहिँ खचाखच ढङ्गले भित्र पस्ने चलन थियो। त्यसले गर्दा कैयौँ बुढा मान्छेहरू र बच्चा केटाकेटीहरू इन्ज्योर पनि भएको थिए। तर अहिले हामीले के देख्छौँ भने केही सार्वजनिक यातायातमा चढ्ने ठाउँहरूमा लामबद्ध भएर गएर चढेको देखिन्छ। त्यो त अवेरनेस आफै भएको हो नि त, अहिले म्यानर पनि हो, सभ्यता एक्ज्याक्टली त्यो एउटा सभ्यताको प्रतीक पनि हो, त्यो सुरु भएको छ। त्यो कारणले गर्दाखेरि अहिले यो सिसिटिभी चाहिँ छ है भन्ने भइसकेपछि ऊ कम्तीमा पनि सचेत त भएको छ भनेपछि यसलाई अलिकति हामीले प्रोएक्टिभली ट्राफिक प्रहरी, यातायात व्यवस्था विभाग, सडक विभाग अथवा चाहिँ लोकल अथोरिटी, हाम्रो चाहिँ जुन काठमाडौँ महानगरपालिका होला अथवा बाहिरका अथोरिटी होलान्, यी सबैको संयुक्त सहकार्यमा हामीले यसलाई लको इन्फोर्समेन्ट पनि गर्ने ढङ्गले केही कुराहरू इस्टाब्लिस गर्न सक्यौँ भने चाहिँ मान्छे अवेर हुँदै पनि जान्छ र त्यो लको इन्फोर्समेन्ट बिस्तारै सुरु भइसकेपछि त्यसले एउटा मूर्त रूप लिन्छ पनि भन्ने लाग्छ। जस्तो म अर्को एउटा सिम्पल उदाहरण दिन्छु, हामीले मेनली दुर्घटना हुने घटनाहरू चाहिँ जुन चाहिँ हामीले नाइट बसहरू हेर्छौँ अनि टाढाबाट आएका गाडीहरू हेर्छौँ, हामीले के देख्छौँ भने बिचमा कुनै ठाउँमा रोकेर खाना खानको लागि हामी 2 घन्टा हाराहारी रोक्नसम्म तयार हुन्छौँ भने 8 घन्टा रेगुलर गाडी चलाउने कुरामा चाहिँ हाम्रो एउटा विडम्बना पनि छ। बिचमा टोयलेटरिजहरू लाग्यो भने चाहिँ बाध्य भएर रोक्ने, नत्र एकदमै सर्ट टाइमको लागि, नत्र त्यो चाहिँ हामीले कहिले पनि हामी फटिक हुन लाग्यौँ ड्राइभ गर्दाखेरि एज अ ड्राइभर प्यासेन्जर, यो फटिकको कारणले हामीले चाहिँ रोक्नुपर्छ है, 2-3 घन्टा चलाइसकेपछि रोक्नुपर्छ भन्ने हामी चाहिँ यो अवेर नभएको हो अथवा हामी त्यो गर्न नचाहेका हौँ। त्यो गऱ्यौँ भने पनि कम्तीमा त्यो ड्राइभर त त्यो हुने फटिकबाट चाहिँ कम हुन्छ र एक्सिडेन्टलाई न्यूनीकरण गर्न सकिन्छ। अर्को कुरा त्यो सँगै हामी अर्को रुल्स पनि इम्प्लिमेन्ट गर्न सक्छौँ। फर इक्जाम्पल नागढुङ्गा, हामी मेन बाटोको कुरा गऱ्यौँ, नागढुङ्गामा हामीले एउटा सिसी क्यामेरा राख्यौँ जुन चाहिँ एभरेज क्यामेराको रूपमा चाहिँ प्रयोग गऱ्यौँ, गजुरीमा गऱ्यौँ र मुगलिनमा गऱ्यौँ भने मुगलिनदेखि नागढुङ्गासम्मको बाटोको 110 किलोमिटर होला टोटल, प्रति घन्टा चाहिँ गाडीले जम्मा 40 किलोमिटर पर आवर चलाउने, टाइम कार्ड जस्तो, एक्ज्याक्टली टाइम कार्ड जस्तो। यदि त्यहाँ हामीले 3 ठाउँमा क्यामेरा राख्न सक्यौँ र टाइम कार्डको रूपमा त्यसलाई प्रयोग गर्न सक्यौँ भने त्यो 2 घन्टा 50 मिनटमा आइपुग्ने अथवा 2 घन्टा 30 मिनटमा आइपुग्ने भनेको छ भने, यदि ऊ चाहिँ 2 घन्टामा आइपुग्यो भने त उसले त ओभर स्पिडिङ गर्यो कुनै न कुनै ठाउँमा, भनेपछि उसलाई जरिवाना गर्ने भयो भने उहाँहरूले के गर्नुहुन्छ भन्दा त्यसको स्पिडिङ रुल्स चाहिँ लागू गर्नुहुन्छ र उहाँले यदि केही ठाउँमा अलि बढी स्पिडिङ गर्नुभयो भने बाध्य भएर उहाँ रोक्नु त हुन्छ नि, पावर न्याप त भयो नि एक हिसाबले, भनेपछि त्यसलाई सहजीकरण गर्दै लैजाने र त्यसलाई चाहिँ टाइम त्यो टाइम बााउन्डमा मात्रै गाडी ड्राइभ गर्ने चाहिँ, भनेपछि ओभर स्पिडिङ पनि नहोस्, एक्ज्याक्टली ओभर स्पिडिङलाई चाहिँ कम गराउन सकिन्छ भन्ने लाग्छ भर्खरै सिस्टमलाई। तपाईँलाई मैले अघिकै प्रश्नमा म निकै अन्तिम तर्फ आइपुगेको छु, मसँग धेरै समय पनि छैन र धेरै प्रश्नहरू बाँकी छन्, जिज्ञासाहरू पनि छन्। जस्तो मैले के सुन्न चाहेको थिएँ भने, जस्तो गाडी चलाइयो, एउटा चालकले गाडी चलाइरहेको छ, कुनै प्राइभेट भेहिकल छ यसलाई मानौँ, तर त्यहीँभित्र सवार व्यक्तिहरू चाहिँ कारवाहीको शिकार नहुने, उनीहरूले फोर्सफुल्ली अथवा लेन मिस नलाएको मान्छे मात्रै भोलि तपाईँको लेनको क्लासमा बस्ने अथवा तपाईँले भने जस्तै कोचिङमा बस्ने, अनि त्यो फाइनेन्सियल चाहिँ उनीहरूलाई बर्डन नहुने, त्यो हिसाबले हेर्नुहुन्छ भने फाइनेन्सियल जुन हामीले पेनाल्टी तिराइरहेको छौँ त्यसलाई केही रूपमा बढाउने अथवा बढाउने कतिको जायज छ, अनि त्यो गाडीमा सवार व्यक्तिहरू सबैलाई पनिस गर्नु पनि कतिको जरुरी छ? सार्वजनिक यातायातमा चढ्ने सबैलाई पनिस गर्ने भन्ने कुरा त कतिको रिलेभेन्सी हुन्छ? प्राइभेट भेहिकल, जस्तो प्राइभेट भेहिकलमा कुरा गर्नुहुन्छ भने म तपाईँलाई एउटा सानो जानकारी राखौँ। अस्ट्रेलियाको हकमा सिट बेल्ट चाहिँ इन्फोर्स गरिएको छ, सबैले सिट बेल्ट लगाउनै पर्छ त्यहाँ चढ्ने सम्पूर्णले। जस्तो चाइल्डको हकमा चाहिँ चाइल्ड छुट्टै सिट नै डेजिग्नेटेड सिट राख्नुपर्छ भने अरू सबै प्यासेन्जरले पनि सिट बेल्ट लगाउनुपर्छ। त्यहाँको स्टेट पछि त रुल्स त फरक छ, तर यदि सिट बेल्ट लगाए यदि लगाउनु भएन र ड्राइभ गर्दै गर्दाखेरि उहाँलाई चाहिँ पुलिसले क्याच गर्नुभयो भने ड्राइभरले पनि पेनाल्टी तिर्नुपर्छ र सँगै सिट बेल्ट नलाउनेले पनि पेनाल्टी तिर्नुपर्छ। भनेपछि त्यो दुवैको दायित्व हो, यो चाहिँ सार्वजनिक यातायातको हकमा पनि हो कि अथवा होइन? प्राइभेट यातायातको हकमा हो। त्यसको अर्थ के हो भने कारमा ट्राभल गर्ने सम्पूर्ण प्यासेन्जरको पनि दायित्व
ड्राइभरलाई अवेर गराउने हो भने ड्राइभरको दायित्व भनेको सम्पूर्ण चाहिँ प्यासेन्जरलाई सेफली लैजाने कोअपरेसन. हामीले जुन अघि भनेको थियौँ अन्डरस्ट्यान्ड कम्युनिकेट र कोअपरेसनको जुन कुरा गरेका थियौँ, हामी कोअपरेटिभ हुनु पऱ्यो. यो चाहिँ के छ भने यहाँ चाहिँ हामी कहाँ जुनसुकै रुल्सहरू पनि इम्प्लिमेन्ट गर्दाखेरि त्यो बाध्य भएर गर्ने जस्तो म तपाईँलाई अस्ट्रेलियाको कुरा गर्दाखेरि यो 1976 उहाँहरूले चाहिँ सिट बेल्टको चाहिँ रुल्स लागू गर्नुभयो. अहिले चाहिँ त्यहाँ 98% मान्छेहरूले सिट बेल्ट लगाउँछ भनेपछि त्यो त एकैचोटि भएको त होइन. हामीले पनि अहिले यहाँ जस्तो हामीले तिनवटा कुराहरू चाहिँ जरुरी छ भन्ने लाग्छ हामीले एकदमै. एउटा कुरा हामी घर बनाउँछौँ, घरको माथि चाहिँ हामी छत बनायौँ भने छतमा के राख्छौँ? हामीले प्यारापेट गर्छौँ हो, त्यो के होस् भनेर हामी त्यहाँबाट नलडोस् भनेर. त्यसै गरी रोड हामी बनाउँछौँ भने रोडको साइडमा 200 मिटरको भिड छ भने हामीले कम्तीमा पनि रोडको साइडमा त्यसलाई गाडी चलाउँदै गर्दाखेरि एक्सिडेन्ट नै नहुने भन्ने त हुँदैन, हुनसक्छ. तर त्यसलाई कन्ट्रोल गर्ने केही मेकानिजम त बनाउन सक्छ. त्यही हुनाले गर्दाखेरि जापानमा 50-60 दुर्घटना हुँदाखेरि मृत्यु एकदम एक्ज्याक्टली त्यसको अर्थ हामीले रोडको हायरार्की गर्ने, रोड साइनहरू चाहिँ इम्प्लिमेन्ट गर्ने, कुन ठाउँको रोड चाहिँ मेजर प्रायोरिटीको रोड हो त्यसलाई चाहिँ बडी भेहिकल त्यसलाई चाहिँ गरिरहेको ठाउँमा पनि हुँदैन. एक्ज्याक्टली रोड साइनेजहरूको कुरामा एकदमै हामीले कम देखेका छौँ एउटा कुरा. अर्को कुरा चाहिँ जुन चाहिँ रुल्सको इन्फोर्समेन्ट, रुल्स बनाइसकेपछि त्यसलाई कानुन त लागू पनि गर्नुपर्ने हुन्छ. हामीले लागू गर्ने कुरामा जस्तो हेर्नुहोस्, मैले विडम्बना एउटा सानो कुरा राख्न चाहे, हामीले गाडी चलाउँछौँ, गाडीको रोड वर्दिनेस भन्ने गरिन्छ, त्यो गाडी त्यो सडकमा चलाउनको लागि उपयुक्त हो कि होइन भनेर हाम्रो चाहिँ त्यो रोड वर्दिनेस चेक गर्ने मेकानिजम छैन हाम्रो यहाँ. तपाईँले देख्नुभएको छ त्यो कति टनको लागि गाडीको क्षमता एक्ज्याक्टली. अब क्षमताको कुरा छ नि, त्यो रोड वर्दिनेसको पनि थाहा छैन, हामीले त्यो इम्प्लिमेन्ट गरिराखेका छैनौँ भने क्षमता कति हो र त्यो क्षमता अनुसारको हामीले भार बोकेको छ कि छैन, त त्यो भारभन्दा बढी छ कि अथवा कम छ कि भनेर हामीले कहिले पनि हेरिराखेका छैनौँ. गाडीमै हेर्ने हो भने कतिवटा त्यो सडकमा कतिवटा गाडीहरू हिँड्ने हो दैनिक. एक्ज्याक्टली. अब अर्को कुरा, हामीले त्यो सडकको क्षमता, हामी सडकको डिजाइनको कुरा जुन गऱ्यौँ, त्यो सडकको क्षमता कति हो, त्यसको स्पिड लिमिट कति हो, त्यो चाहिँ कुन प्रकारको भेहिकललाई बनाइएको हो विशेष गरी, त्यो कुराहरू हामी कहिल्यै पनि त्यसलाई बनाइसकेपछि त्यो बाटो सबै ट्रकको लागि नहुनसक्छ, सबै बाटाहरू ट्रकको लागि नहुनसक्छ भने सबै बाटाहरू मोटरसाइकलको लागि मात्रै पनि त नहुनसक्छ. भनेपछि कति पर्सेन्ट भेहिकल चल्ने हो त्यसमा, ट्रक चल्ने हो, कति पर्सेन्ट कार चल्ने हो, कति पर्सेन्ट मोटरसाइकल चल्ने हो, त्यो अनुसारको हामीले इम्प्लिमेन्ट गरेको पाउँदैनौँ. त्यो कुराहरूमा चाहिँ सरकारको तर्फबाट अलि बढी प्रोएक्टिभ. जस्तो दुर्घटनाकै केसमा हेर्नुहुन्छ भने नेपालमा जुन त्यसको क्षमता हो गाडीको त्योभन्दा बढिहाल्ने एउटा, जस्तो मापसे गरेर चलाउने दोस्रो, तेस्रो कहिलेकाहीँ सहचालकले रहरका हिसाबले चलाउन दिने र चालकलाई चलाउँदा चलाउँदा झ्याउ लागेर सहचालकलाई चलाउन दिने, अनि कहिलेकाहीँ कस्तो पनि हुन्छ भने गफमा लागिदिने चालक, अझ कता कता त महिलाहरूसँग त्यहीँ गफिँदै गर्दाखेरि अथवा पुरुषसँगै पनि गफिँदै गर्दाखेरि उसको ध्यान चाहिँ बढी गफमा हुने अनि त्यो हिसाबले पनि दुर्घटनाहरू घट्ने. अर्को ओभर स्पिडको कुराहरू गरि नै हाल्नुभयो, यसको हल के त एकदमै जिस्टमा जाउँ न. एकदमै ठ्याक्कै के देखिन्छ भने यी समस्याहरू हाम्रा विगतदेखि आएका समस्या हुन्, तर यो समस्याको न्यूनीकरण छ भन्ने लाग्छ मलाई. जस्तो ड्राइभरले जस्तो चाहिँ सहचालकलाई गाडी चलाउन दिने कुरा, हामी त के हो भने सार्वजनिक यातायातमा चढिसकेपछि सुरक्षित घर पुग्ने पुर्याउने दायित्व ड्राइभरको हो भने पुग्ने रहर त हाम्रो पनि हो नि त. त्यसो हो भने एज अ प्यासेन्जर हामीले के गर्नु पऱ्यो भने ड्राइभरले के गरिराखेको छ, ड्राइभरले सही ढङ्गले चलाइराखेको छ कि छैन. हामी त हामी त्यो प्यासेन्जर हुँदै गर्दा कुनै बेला हामी ड्राइभर पनि त थियौँ होला नि, हामीलाई ड्राइभरको पनि त नलेज हुनसक्छ नि त. ड्राइभरको सार्वजनिक यातायात निकै कम हुन्छ. एक्ज्याक्टली. त्यो कारणले कम्तीमा पनि उहाँहरूले ड्राइभरलाई त्यो अवेर गराउनु पऱ्यो. उहाँले यदि ड्राइभ गर्दै गर्दा ओभर स्पिडिङ चलाउनु भयो भने, ओभर स्पिडिङमा हुनुहुन्छ भने तपाईँले यो रोडको चाहिँ स्पिडिङ यति हो, योभन्दा बढी नचलाइदिनु होला भनेर आग्रह गर्ने, विनम्रतापूर्वक आग्रह गर्न सकिन्छ. अनि उहाँले चाहिँ यदि डिस्ट्र्याक्सन भएको छ, जस्तो मोबाइल फोन अहिले सबभन्दा बढी हाम्रो एक्सिडेन्टको कारक चाहिँ मोबाइल फोन बनेको छ, बाहिरको घटना हेर्नुहुन्छ भने पनि, यहाँको घटना हेर्नुहुन्छ भने पनि, सार्वजनिक यातायातमा चलाउँदै गर्दा, गाडी चलाउँदै गर्दा मोबाइल फोनको जुन चाहिँ एन्सर गर्नेछ त्यसलाई नियमका हिसाबले पनि कानुन त यो इलिगल भएको कारणले गर्दा त्यसको चाहिँ पेनाल्टी सिस्टममा ल्याउनु पऱ्यो, लिगल
हिसाबले पनि, र अर्को के गर्नु पर्यो भने सम्पूर्ण प्यासेन्जरहरूले पनि तपाईँले यो जे गरिराख्नु भएको छ गल्ती गर्नुभएको छ यो नगर्नु होला भनेर आग्रह गर्नु पऱ्यो। त्यो गऱ्यो भने हामी कम्तीमा पनि यो चाहिँ हार्मोनीको कुरा छ नि, हामी रोड युजर बिचको हार्मोनीको कुरा पनि हो, कम्तीमा उहाँहरूलाई चाहिँ के गर्ने अवेर गराउने कुरा पनि हो, त्यो गर्न सक्छौँ। अर्को कुरा चाहिँ जुन अल्कोहलको लेभल छ, हाम्रो यहाँ चाहिँ रुल्स एन्ड रेगुलेसनले के भन्छ भन्दा जिरो अल्कोहल भन्छ, तर के देखिन्छ भने धेरै मान्छेहरू चाहिँ ड्राइभिङ गर्दाखेरि अल्कोहलको कारणले चाहिँ एक्सिडेन्ट भएको भनेर हामीले रिपोर्ट आइरहेको देख्छौँ। भनेपछि अल्कोहल चाहिँ कम्तीमा अल्कोहल कन्ज्युम गरेको छ कि छैन भन्ने कुरा चाहिँ फ्रिक्वेन्टली चेक गर्ने, सम्बन्धित त्यो गाडी धनीले पनि आफ्नो ड्राइभर कतिको अल्कोहलिजम छ अथवा ड्राइभ गर्ने मान्छे अथवा ऊ आफै ओनर हो भने कम्तीमा पनि के थाहा पाउनु पऱ्यो भने अल्कोहलको कारणले कति मान्छेहरू मरिराखेका छन् र मैले यदि अल्कोहल खाएर चलाउँदै गर्दा म मात्रै नभएर मेरा सँगैका प्यासेन्जरहरू कति मर्छन् त भन्ने कुरा चाहिँ जानकारी गराउनको लागि त्यो चाहिँ एउटा खालको लाइसेन्सको ग्रेजुएटिङ सिस्टममै अलि बढी अवेर गराउने, यो चाहिँ अवेरनेस नै सबैभन्दा ठुलो कुरा हो भन्ने लाग्छ मलाई। मसँग दुई मिनट मात्रै छ अब, जस्तो आउँदै गरेको नजिकै गरेको भिजिट इयर 2020 करिब करिब निकै नजिक छौँ हामी, जनवरी फर्स्टबाट त 2020 को नयाँ वर्षको सुरुवात नै हुन लागिसकेको छ अङ्ग्रेजी नयाँ वर्षको। यसमा हाम्रो जुन रोड सेफ्टीको कुरा छ र यति विघ्न दुर्घटनाहरू भइरहेका छन् र नेपालको सबैभन्दा बढी माध्यम सडकबाटै हामी सबैभन्दा बढी यात्रा गर्छौँ किनकि हाम्रो माध्यम नै सडककै छ, यसले कतिको असर पार्छ एकदम छोटोमा? एकदम सान्दर्भिक कुरा, अहिले हामी भिजिट नेपाल 2020 को चाहिँ पूर्व सन्ध्यामा छौँ, हामी नजिकै छौँ र वास्तवमै के छ भने हामी यदि कोही मान्छे टुरिस्ट भएर घुम्न आउनुहुन्छ भने उहाँहरूले सकुशल यहाँको सम्पूर्ण सौन्दर्यता यहाँको चाहिँ जुन चाहिँ ब्युटिफुल प्लेसहरूको चाहिँ भ्रमण गरेर हेरेर उहाँ सकुशल घर फर्कने सबैको चाहना हो। सबै मान्छेहरूको चाहिँ चाहना भनेको नयाँ ठाउँमा गएर नयाँ कुरा एक्सप्लोर गरेर फर्कने कुरा हो। तर अहिलेको हाम्रो यो जुन डरलाग्दो घटनाहरू छन्, रोड एक्सिडेन्ट छ, त्यसले चाहिँ सबैलाई वरी बनाएकै स्थिति छ। र हामीले विगतका केही डेटाहरू हेऱ्यौँ भने, जस्तो टर्कीको डेटा हेऱ्यौँ भने, जापानका डेटा हेऱ्यौँ भने, हामीले के देख्छौँ भने पूर्वाधार विकास विशेष गरी सडक सञ्जालको चाहिँ राम्रो म्यानेजमेन्टले नै सबभन्दा बढी टुरिस्टहरू चाहिँ आएको देखिन्छ। तपाईँलाई म अस्ट्रेलियाको एउटा रिपोर्ट चाहिँ प्रस्तुत गर्न चाहन्छु। 2003 अस्ट्रेलियाले त्यहाँको पूर्वाधारमा चाहिँ विशेष गरी रोडमा चाहिँ धेरै बढी लगानी गरौँ जसले गर्दाखेरि चाहिँ टुरिस्टलाई चाहिँ आकर्षण गर्न सकिन्छ भनेर त्यहाँ चाहिँ विज्ञहरूको समूहले रेकमेन्डेसन गर्यो, सरकारले इम्प्लिमेन्ट गर्यो र अहिले हेर्नुहुन्छ भने अस्ट्रेलियाको हकमा 8.3 मिलियन हाराहारी चाहिँ टुरिस्ट पर इयर भिजिट गर्नुहुन्छ र धेरै चाहिँ के हो छ भन्दा सडक मार्गबाट नै बढी चाहिँ भिजिट गरेको देखिन्छ। नेपालको हकमा हामीले के कुरा तयारी गर्नुपऱ्यो भने भिजिट नेपाललाई सुरक्षित बनाउनको लागि केही यस्ता बाटाहरू छन् जुन स्केरी ड्राइभको रूपमा पनि रहेका छन्, ती बाटाहरूलाई क्लियरली यो स्केरी ड्राइभको बाटो हो, तपाईँहरू चाहिँ स्केरी ड्राइभ गर्न जानुहुन्छ भने यी बाटाहरू हुन्, तर तपाईँहरू आफैले ड्राइभ गर्न सक्नुहुन्छ भने रुल्सहरू यी हुन्, यी बाटाहरू सुरक्षित छन् भनेर जानु पऱ्यो। तर अब हामी एकदमै नजिक सन्निकट भएको कारणले गर्दा धेरै कुरा त इम्प्लिमेन्ट गर्न नसकौँला, तर केही साइनेजहरूका कुरा, सिम्पली साइनेजहरूको कुरा, जस्तो रोडको चाहिँ मेन्टेनेन्सको कुरा, हाम्रो सबैभन्दा दुर्भाग्य भनेको कन्स्ट्रक्सनमा एकदमै धेरै पैसा खर्च गर्ने, लगानी गर्ने, तर मेन्टेनेन्सको पाटो एकदमै छोड्ने। जस्तो हामीले के देख्छौँ भने बाहिरको हकमा चाहिँ 200 मिल चाहिँ जुन चाहिँ डायमिटरको र 50 मिलको चाहिँ पट होल भयो भने तुरन्तै हामी 24 घन्टाभित्र चाहिँ त्यसलाई मेन्टेनेन्स गर्नुपर्छ भन्ने रुल्स एन्ड रेगुलेसन हामी अस्ट्रेलियाको हकमा पाउँछौँ। यहाँ चाहिँ के छ भने थुप्रै खाल्टाहरू, ठुला ठुला खाल्टाहरू हुन्छन् तर हामीले मेन्टेनेन्स गरेको हुँदैनौँ, त्यो कारणले यो प्रकारको सर्फेस मेन्टेनेन्सलाई मात्रै अहिले हामीले 1 वा 2 महिनाको पिरियडलाई चाहिँ विशेष फोकस गरेर बनाइदियौँ भने चाहिँ सडक यातायातबाट, सडक मार्गबाट यातायात गर्ने कुनै पनि ठाउँमा जाने यात्रुहरूलाई अलि सहजीकरण, यो चाहिँ आन्तरिक पर्यटक होस् र बाह्य पर्यटक होस्, त्यसलाई चाहिँ अलि बढी सहजीकरणको यात्रामा लैजान सक्छौँ भन्ने लाग्छ। र साँच्चै पनि रोड सेफ्टीको बारेमा कुरा गर्ने हो भने चाहिँ नेपालको चाहिँ जुन डाटा जुन बढोत्तरीको लेभलमा गइराखेको छ, अवश्य पनि सरकारले 6 वटा कुराहरू स्पेसल्ली डिजाइनका कुरा, पहिलो चाहिँ रोड डिजाइनको कुराहरूमा एकदमै रोड सेफ्टी, अनि त्यसपछि ल्याक अफ ट्राफिक कन्ट्रोल डिभाइस जुन चाहिँ ट्राफिक साइनेजहरूको कुरा दोस्रो कुरा, तेस्रो कुरा चाहिँ जनरल अवेरनेसको कुरा र त्यसपछि हार्मोनी एमङ रोड युजर जुन चाहिँ रोड युजरहरूको हार्मोनीको कुरा, अनि ल्याक अफ लाइसेन्सिङ जुन ग्रेजुएटिङ सिस्टम छ त्यसलाई लाइसेन्स ग्रेजुएटिङ सिस्टमको कुरा, अर्को कुरा चाहिँ भेहिकल रोड वर्दिनेसको कुरा, अर्को लास्ट भनेको चाहिँ एकदमै महत्त्वपूर्ण कुरा भनेको ल्याक अफ स्ट्राटेजिक
सेफ्टी सिस्टम, हामी चाहिँ स्ट्राटेजी नै छैन, रणनीतिहरू बनाएर त्यसलाई चाहिँ प्रोपरली इम्प्लिमेन्ट गर्ने कुरा, यी छवटा विधामा चाहिँ सरकारले काम गर्नुपर्नेछ र सँगै सडक चाहिँ प्रयोगकर्ताहरूले त्यसमा चाहिँ हातेमालो गर्न जरुरी छ, विशेष गरी चाहिँ प्राइभेट सेक्टर जुन चाहिँ कन्स्ट्रक्सनको सेक्टरमा लागेका चाहिँ कन्स्ट्रक्सन कम्पनीहरू हुन्, ड्राइभर हुनहरू हुन्, पेडिस्ट्रियनहरू हुन्, एज अ रोड युजर प्यासेन्जर, सबैको कम्युनिकेसन र कोअपरेसनलाई ध्यान दिनु, हामी सबैको चाहिँ अन्डरस्ट्यान्ड कम्युनिकेट र कोअपरेसनले नै हामीले यसलाई चाहिँ के हो भने न्यूनीकरण गर्न सक्छौँ, र कुनै पनि मान्छे सडकमा चाहिँ मर्ने राइट छैन भन्ने ढङ्गले सोच्यौँ भने र त्यही ढङ्गले इम्प्लिमेन्ट गर्न सुरु गऱ्यौँ भने कम्तीमा हामीले यो डाटालाई चाहिँ घटाउँदै लैजानेछौँ, हामी जिरोमा त पुर्याउन नसकौँला कम्तीमा पनि टुवर्ड्स जिरो भनेर प्लान ल्याउन चाहिँ सरकारको तर्फबाट जरुरी छ र सबैले हातमा हातेमालो गर्न जरुरी छ भन्ने हस्। यहाँसम्म आइदिनु भयो, आफ्नो अमूल्य समय र संवादको निम्ति हार्दिक धन्यवाद इन्जिनियर निराजन गौलीज्यू। धन्यवाद सर, मलाई यो अपर्च्युनिटी दिनुभएकोमा। हस् धन्यवाद। धन्यवाद। सबैको सबैभन्दा राम्रो रातोपाटी .com